विभिन्न कारणवश झिला हुन गइरहेछ र यहाँ चाहिँ अब सम्माननीय अध्यक्ष यो सभामुख ज्यू र अध्यक्ष ज्यूको चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि यो ढिला किन भयो र चाहिँ कन्ट्रोभर्सी केही छ कि भन्ने चाहिँ यसमा चाहिँ के अपडेटिङ अझ राम्रो गर्न सकिन्छ कि रिफाइन गर्न सकिन्छ कि भन्ने कुरा हो उहाँहरूको। अब यसमा चाहिँ खास गरेर यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको अब चाहिँ त्यो ग्रामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ प्रोग्रेस अगाडि बढाउनु पर्यो। अब हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि त्यही हो, अब ठेक्कामा दिन्छौँ, ठेक्का दिइसकेपछि ठेकेदारले चाहिँ ढिला गर्ने अनि चाहिँ मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिकहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामी चाहिँ गर्छौँ भन्ने कुरा हुन्छ। र म चाहिँ सामान्य सभामुख ज्यू अध्यक्ष ज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यत्रो चासो दिएर चाहिँ हिँडिरहेको यो प्रोजेक्ट हो, यो चाहिँ अब नेसनल प्राइडकै प्रोजेक्ट भयो, यो चाहिँ पार्लियामेन्ट त्यस कारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु, यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्ने।